तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। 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 गुड मर्निङ नेपालका साथमा हामी फेरि उपस्थित भइसकेका छौँ। सदा चाहिँ आजको कार्यक्रममा पनि तपाईहरु सबैलाई एकदम धेरै स्वागत छ। म हुँ स्नेहा झा र म मातृका सुवेदी। सधैँ झैँ आज पनि यो हप्ताको अन्तिम दिन तर महिनाको सुरुवाती दिन मङ्सिर 1 गते आज फेरि हामी गुड मर्निङ नेपाल भन्दै तपाईँको टेलिभिजन सेटमा आइसकेका छौँ। देश विदेशका थुप्रै जानकारीमूलक र रोचक सामग्रीहरूको साथमा तपाईँ यो कार्यक्रम हरेक दिन आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि 9 बजेसम्म कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेर्दै आउनुभएको छ भने विश्वभर जहाँ पनि हुनुहुन्छ र हामीलाई हेर्न र सुन्न चाहनुहुन्छ भने kantipurtv.com लगइन गरेर पनि प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। आज 2080 साल मङ्सिर महिनाको 1 गते हो। नयाँ महिनाको सुरुवात भएको छ सौर्य क्यालेन्डरका हिसाबले। तदनुसार 2023 साल नोभेम्बर महिनाको 17 तारिक हो भने आज शुक्रबार हो र आज कार्तिक शुक्ल चतुर्थी तिथि हो र हामीले गते र तिथिको कुरा गरिरहँदाखेरि थुप्रै अर्थमा आजको दिन अलिकति विशेष छ। आज मङ्सिर 1 गते। हरेक महिनाको 1 गतेलाई हामीले संक्रान्ति भन्ने गर्दछौँ। सौर्य मासका हिसाबले आज संक्रान्ति हो र आजको संक्रान्तिलाई वृश्चिक संक्रान्ति भनिन्छ। अर्थात् आजबाट सूर्य वृश्चिक राशिमा प्रवेश गरेको छ र अब सूर्यकै चर्चा गरिरहँदाखेरि आज हामीले भन्न छुटाउने नहुने विशेष कुरा पनि रहेको छ। आराध्य देव आदिदेव जसलाई भगवान आदित्य भनेर पनि चिनिन्छ, जसलाई सम्पूर्ण धरतीमा रहेका सम्पूर्ण जीवनको स्रोत मानिन्छ, त्यस्ता आदिदेव आराध्य देव श्री भगवान सूर्यको आजबाट पूजा उपासना सुरु भएको छ, जसलाई हामी छठ पर्व भन्छौँ। औपचारिक रूपले आजकै दिनबाट छठ पर्वको विधिवत सुरुवात भइसकेको छ। जसले जहाँ जहाँ छठ मनाउँदै हुनुहुन्छ उहाँहरू सबैलाई हाम्रो टिमको तर्फबाट महान पर्व छठको धेरै धेरै शुभकामना। स्नेहा, तिमीलाई पनि विशेष शुभकामना। थ्याङ्क यू सो मच मातृका। के छ तयारी छठको? छठको तयारी वा मनाउने योजना भन्दाखेरि अब छठलाई चिनिन्छ नै परम्परा निष्ठा र शुद्धताको पर्वको रूपमा हो मातृका। त्यही भएर यसपटकको छठमा हामीले दसैँ र तिहारमा कुरा गरे जस्तो यसपटक चाहिँ म यो गर्दैछु यो फरक गर्दैछु भन्ने नै हुँदैन। छठ भनेको निष्ठाको पर्व हो, परम्पराको पर्व हो, पूजाको पर्व हो, पवित्रताको पर्व हो र त्यही भएर जुन परिपाटीमा चलिआएको छ त्यसमा अलिकति पनि अहिलेसम्म पनि कुनै मिसावट कुनै आधुनिकीकरण हामी देख्दैनौँ। त्यही भएर जस्तो मनाइन्छ छठ त्यसरी नै मनाउँदै र अब तयारीको कुरा गरिरहँदाखेरि अब म त यहाँ छु काठमाडौँमा, गाउँमा पनि छठ मनाउने पुरा तयारी आजबाट सुरु भइसक्यो होला, हिजै अस्तिबाट सुरु भयो होला। खासमा तयारीकै कुरा गर्ने हो भने मातृका, जसले छठ मान्नुहुन्छ, जसको घरमा छठका व्रतालुहरू हुनुहुन्छ उहाँहरूको घरमा लगभग 1 महिना अगाडिबाट तयारी सुरु भइसकेको हुन्छ। जति पनि प्रसादहरू हुन्छन् छठमा चढाइने, अधिकांश प्रसाद घरमै बनाइन्छ, आफैले बनाउनु पर्ने हुन्छ र ती सबै प्रसादहरूको लागि किनमेल गर्नु पर्यो र यति धेरै यो विधि विधान र त्यसमाथि पनि शुद्धता र पवित्रताको पर्व हो। अब छठका केही एकदमै हामीले नाम चलेको प्रसादहरूको कुरा गर्ने हो भने हामी ठेकुवा भन्छौँ या अन्य कुनै परिकार भन्छौँ। ती सबैका लागि चाहिने जुन र मटेरियल्स हुन्छन् नि, पिठोको कुरा भयो, यी आदि प्रिपरेसनको कुरा गर्नु पर्दाखेरि गहुँ सुकाउने कुरा हुन्छ, धान सुकाउने कुरा हुन्छ, त्यहाँनिर कुरेर बस्नुपर्छ कि त्यति मात्र होइन, कुरेर बस्नुपर्ने हुन्छ। त्यहाँ कुनै एउटा चरा ल्याएर ठुङ्दा पनि त्यो जुठो भयो भन्ने एउटा मान्यता छ र त्यति शुद्धता, त्यति पवित्रता, त्यति निष्ठाका साथ यो गरिने पर्व हो। र अब आजबाट त औपचारिक रूपले सुरु भएको 4 दिनको पर्व हो। हामीले प्राय मुख्यतया 2 दिन भनेर बुझ्ने गर्छौँ। अघिल्लो दिन जब साँझको अर्घ दिइन्छ षष्ठी तिथिमा र भोलिपल्ट सप्तमी तिथि जब बिहानको अर्घ दिइन्छ। तर 2 मात्र दिन होइन, आजबाटै सुरु भएको छ औपचारिक रूपले। आज पहिलो दिन जसलाई नहाए खाए वा अर्को शब्द भनेको अर्बा अर्बाइन पनि भन्छन्, अर्थात् जो व्रतालु हुनुहुन्छ छठको, सबै होइन, जसले व्रत बस्दै हुनुहुन्छ उहाँहरूले आजको दिनबाट चोखो मात्र खानुहुन्छ। आजको दिनबाट पनि नभनौँ आजको दिन, किनकि भोलिबाट त व्रत नै सुरु हुन्छ व्रत बस्नेहरूको र त्यसैले आज चोखो खाने दिन, आज घर पुरै सफा शुद्ध पार्ने दिन। अब आजबाट प्रसाद बनाउने तयारीहरू पनि थालिनु भएकोले आज पुरै घर सरसफाइमा सबैजना व्यस्त हुनुहुन्छ होला जहाँ जहाँ छठ मनाइँदैछ। त्यसैले अब यो त्यही नै हो विश्वासको परम्पराको पर्व। अब घरको सरसफाइ तयारी त छँदैछ, सँगसँगै अब छठ पर्व भन्ने बित्तिकै फेरि तालतलैया, तलाउ, नदी, त्यो किनार त्यसको पनि छुट्टै खालको महत्त्व हुन्छ र काठमाडौँमा पनि पछिल्लो 1-1.5 दशकदेखि चाहिँ अझै विशेष गरी चाहिँ छठ पर्व
उत्तिकै तराई मधेसमा जत्तिकै मनाउन थालिएको छ त्यो हामी पनि महसुस गर्न सक्छौँ। हामी पनि व्रतै नबसे पनि छठ पर्वमा रमाइलो हेर्नको लागि त्यो पूजा विधिहरू त्यो अवलोकन गर्नको लागि त्यो झिलिमिली त्यो तालतलैयाको सजावट सबै हेर्नको लागि हामी आफै पनि पुग्ने गरेका छौँ। र काठमाडौँका थुप्रै स्थानमा जस्तो गौरीघाटको कुरा गर्न सक्छौँ, कमल पोखरी, गहना पोखरी, कुपन्डोल लगायत थुप्रै काठमाडौँको 21 स्थानमा चाहिँ छठ पर्वको तयारी स्वरूप ताल तलाउ त्यहाँका पोखरीहरू सरसफाइ गर्ने त्यहाँ अरू तयारीहरू गर्ने काम सुरु भइसकेको छ। र यो अलिकति कठिन पनि मानिन्छ व्रतको हिसाबले, विधि विधानको हिसाबले, पूजा विधिको हिसाबले छठ पर्वलाई कि त्यतिकै भगवानको आशीर्वाद कहाँ पाइन्छ र हैन। त्यसमा चाहिँ अलिकति कठिनाइ पनि भोग्नुपर्छ अथवा त्यो कठिनाइ महसुस हुँदैन तर बाहिरबाट यसो हेर्दा चाहिँ कठिन जस्तो देखिन्छ व्रत। अलिकति छठ पर्वको व्रतको कठिनाइबारे अलिकति भनिदेऊ न। छठ पर्वको व्रतको कठिनाइ भन्दाखेरि मुख्य कुरा भनेको शुद्धताको पर्व। निराहार व्रत बस्ने, निराहार यसको चाहिँ अब आज चोखो खाना खाइन्छ र जसले व्रत बस्दै हुनुहुन्छ भोलि एक छाक मात्र खाइन्छ, त्यो पनि भोलिको दिनलाई खर्ना भनिन्छ। भोलि दोस्रो दिन हो र खर्नाको दिन प्रसाद तयार पारिन्छ। प्रसाद तयार पारिसकेपछि प्रसाद अर्पण गरिसकेपछि त्यो एक छाक भनेको प्रसाद नै खाने हो, अरू कुरा खाइँदैन। जसले व्रत बस्नुहुन्छ खीर हुन्छ, खीर चढाइएको हुन्छ, सक्खरमा बनेको खीर र त्यस्तै पुरी र अन्य कुराहरू हुन्छन्, त्यो प्रसाद मात्र खानुहुन्छ व्रतालुहरूले, अरू केही कुरा खानुहुन्न। अब त्यही भएर यसको व्रत खासमा भन्यो भने भोलिबाटै सुरु हुन्छ। जल पनि ग्रहण गर्नुहुन्न र जल समेत ग्रहण नगरिकन प्रसाद बनाउने परम्परा रहिआएको छ। आज चोखो खाइसकेपछि भोलि बिहानदेखिको त्यो व्रत हुन्छ, साँझ प्रसाद बनाइन्छ। र अर्को यो कठिन यसलाई किन पनि भनिन्छ भने यसका केही नियमहरू छ। जस्तो अब छठको प्रसाद वा भनौँ न भोलि खर्नाको प्रसाद उहाँले मात्र बनाउनुहुन्छ जसले आफै व्रत बस्नु भएको छ। आफ्नो लागि भगवानलाई अर्पण गर्नका लागि पनि भगवानले जे प्रसाद चढाइन्छ त्यो व्रतालुले मात्र बनाउनुहुन्छ, अरू कसैले बनाउन पाउनुहुन्न। र त्यो भएर यसलाई कठिन भन्नुको अर्को तात्पर्य के हो भने एक त निराहार हामी रहन्छौँ व्रतालुहरू जो हुन्छन्, एक त निराहार र त्यसमाथि जति पनि पूजाका तयारीहरू गर्नुपर्ने हुन्छ, विधि विधानहरू हुन्छ, त्यो उहाँहरू आफैले गर्नुपर्ने भएको भएर अलिक गाह्रो हुने भनेको। र अब भोलि दिनभरि व्रत हुन्छ, साँझ खर्ना हुन्छ जब प्रसाद अर्पण गरिन्छ छठी मैयालाई। र अर्पण गरिसकेपछि सदा चाहिँ अब मिथिलामा गीतको प्रचलन छ। बिना गीत बिना सङ्गीत हाम्रो कुनै पनि पाठ पर्व पूजाहरू सांस्कृतिक कार्यक्रम सामाजिक कार्यक्रम सकिँदैन। र भोलिदेखि नै यो गीतनाद पनि सुरु हुन्छ, छठी मैयाको गीत सुरु हुन्छ भोलिदेखि नै। र गीत गाउँदै माताको पूजा गर्दै प्रसाद अर्पण गरिन्छ, त्यसपछि त्यही प्रसाद खाइन्छ। व्रतालुहरूले त्यति प्रसाद खानुहुन्छ। र त्यसपछि पर्सिको दिन भनेको षष्ठी तिथि हो जब साँझको अर्घ दिइन्छ। र त्यस दिन हो साँझको अर्घ भगवान सूर्यलाई दिँदाखेरि अब पर्सिको दिन त बिहानदेखि साँझसम्म निराहार निर्जल हुने भइ नै हाल्यो। र त्यसपछि यसपटक सोमबार परेको छ बिहानको अर्घ, सप्तमीको दिन जब बिहानको अर्घ दिइन्छ त्यसपछि बल्ल खाना खाने भएको भएर यो लगभग 3 दिनको व्रत पर्न जान्छ। त्यो भएर यसलाई कठिन भनेको लगातार 3 दिनको व्रत पर्न जान्छ, त्यो भएर कठिन मानिन्छ। र त्यो निर्जल भइहाल्यो। हो जस्तो तीजको व्रत चाहिँ राम्रो सुन्दर पति पाऊँ भनेर बसिन्छ होइन, विशेष त महिलाहरूले। अरू व्रतका आफ्नै उपमा आफ्नै त्यो महत्त्वहरू छन्। छठ पर्वको ठ्याक्कै महत्त्व व्रत बस्दाखेरि मागिने कुरा हुन्छ नि, त्यो के अलिकति भनिदेऊ न। छठ व्रतमा छठ पर्वको अर्को एउटा विशेषता के पनि हो भने मातृका हामीले छठ पर्व भन्दाखेरि व्रतको कुरा गर्छौँ होइन। व्रत अब एउटा चाहिँ कन्सेप्ट के हुन्छ भने मलाई पनि धेरै सोध्नुहुन्छ कि तपाईँले पनि व्रत बस्दै हुनुहुन्छ भनेर। तर छठ पर्वमा सबैले व्रत बस्दैनन्। छठ पर्वको यस्तो महत्त्व छ कि हामी त्यो भन्छौँ नि सबै कुरा ट्राई गरिसकेपछि काहीँ लागेन भने अन्त्यमा त्यो एउटा त्यो तासको पत्तामा एका भनिन्छ नि, ल त्यहाँ पुगेपछि त काम हुन्छ। छठको महत्त्व त्यस्तो रहेको छ। जब केही यस्तो कुरा जुन चाहिँ हामीलाई अप्राप्य लाग्छ, यो कुरा सम्भवतः आफ्नो मात्रै फोर्टले पाउन सकिँदैन भनेपछि त्यस्तो ठुला भाकलहरू राखेर जे कुरा हामीलाई अप्राप्य लागिरहेको हुन्छ, पाउनै सक्दैनौँ, गाह्रो छ जस्तो लागिरहेको हुन्छ, त्यस्ता भाकलहरू राखेर मात्र छठको व्रत बसिन्छ। र छठको व्रतमा राखेको भाकल जस्तो अवस्थामा जस्तो सुकै ठुलो भाकल भए पनि पुरा हुन्छ नै भन्ने एउटा मान्यता छ। र त्यही भएर यसलाई विश्वासको पर्व पनि भनिन्छ। यसलाई शुद्धताको पर्व, यसलाई आस्था निष्ठाको पर्व र विश्वासको पर्व भनिनुको हो। र विश्वासको पर्व यहाँनिर जोडिन्छ। एउटा विश्वास के छ भने जस्तो सुकै भाकल किन नहोस्, तपाईँले छठी मैयाको पूर्ण श्रद्धाका साथ उपासना गर्नुभएको छ, व्रत बस्नु भएको छ भने तपाईँको भाकल पुरा हुन्छ नै। र अब इन अ वे यही कुराको लागि भनेर छैन, तथापि घर परिवारमा सुख शान्ति र 2-3वटा कुरा विशेष गरेर जोडिन्छ नि। एउटा सन्तान प्राप्तिको कुरा जोडिन्छ। अलिकति पहिलेको हामीले संस्कृति हेर्ने हो भने हाम्रो समाजमा छोरा
सन्तानमा पनि छोराहरूका लागि अलिकति विशेष हाम्रो समाज उदार थियो। त्यस हिसाबले पुत्रका लागि, पुत्र प्राप्तिका लागि वा पुत्रहरूको दीर्घायुका लागि, समग्रमा घर परिवारको सुखको लागि। तर अब अहिले त्यो परम्परा पनि रहेन। त्यसबाहेक छठको अर्को एउटा ठुलो महत्त्व भनेको स्वास्थ्यको लागि पनि हो। निको नहुने खालका रोगहरू, एकदमै ठुलो शारीरिक कष्टहरू छ भने पनि मानिसले छठको भाकल राख्छन्, किनकि अब हामीले आराधना गर्छौँ सूर्यदेवको, र सूर्यदेव भनेको जीवनको स्रोत मानिनुहुन्छ। जल र सूर्य, अब जलमा पर्ने त्यो सूर्यको किरण आफै पनि निकै पवित्र मानिन्छ। सूर्यको किरण जब जलमा पर्दछ त्यो जलको एनर्जी वा पावर वा भाइब्रेसन निकै बढ्छ भन्ने हाम्रो यसै पनि मान्यता रहेको छ। त्यस हिसाबले छठको पूजा गर्दा हरेक किसिमका शारीरिक रोगहरूबाट पनि मुक्ति पाइन्छ भन्ने एउटा विश्वास पनि छ। दुःख दरिद्रताबाट पनि मुक्त पाइन्छ, गरिबीबाट मुक्ति पाइन्छ भन्ने विश्वासले पनि छठ पर्व मनाइन्छ। र यसको अलिकति इतिहास केलाउने हो भने चाहिँ यो ऐतिहासिक पौराणिक ग्रन्थ अनुसार चाहिँ त्यो महाभारतमा उल्लेख भएको छ कि द्रौपदी सहित 5 पाण्डवले अज्ञातवासमा रहँदाखेरि चाहिँ त्यो गुप्तवास सफल होस् भनेर सूर्यदेवलाई आराधना गरेका थिए र त्यस समयमा चाहिँ पाण्डवहरू विराट राजाको दरबारमा चाहिँ नि बास बसेको भन्ने उल्लेख छ। र त्यही समयदेखि लोककथन अनुसार चाहिँ त्यही समयदेखि छठ पर्व मनाउन थालिएको पनि भनिन्छ। र अर्को इतिहास के भेटिन्छ भनेदेखि सूर्य पुराणका अनुसार चाहिँ सर्वप्रथम यो अत्रि मुनिको पत्नी चाहिँ अनुसुयाले छठ व्रत गरेकी थिइन्, त्यहाँबाट चाहिँ छठ पर्व मनाउन सुरु गरियो भन्ने इतिहास भेटिन्छ। यो बाहेक अरू पनि केही छ यसको किम्वदन्ती? होइन, हामीले सुनिरहेको किम्वदन्तीहरू त यिनीहरू नै हुन्। तर अब किम्वदन्ती भन्दा अलि बाहिर आएर हामीले आधुनिक परिवेश हेर्ने हो भने पनि छठको आफ्नै महत्त्वहरू रहेको छ। एउटा मात्र सम्भवतः विश्वमै एउटा मात्र यस्तो पूजा होला, एउटा यस्तो अनुष्ठान, एउटा यस्तो पर्व होला जहाँ उदाउँदो सूर्यलाई मात्र होइन अस्ताउँदो सूर्यलाई पनि पूजा गरिन्छ। र अस्ताउँदो सूर्यको पूजा झन् ठुलो भव्यताका साथ गरिन्छ। षष्ठी तिथिका दिन अस्ताउँदो सूर्यसँगै छठी मैयाको पूजा गरिन्छ, अर्घ दिइन्छ। र यो आफैमा एउटा यो अनुपम चलन हो। र हामीले उदाउँदो शक्तिलाई मात्र होइन अस्ताउँदो शक्तिलाई पनि पूजा गर्नुपर्छ। बिहानदेखि दिनभरिसम्म हामीलाई शक्ति दिने, ऊर्जा दिने जो सूर्यदेव हुनुहुन्छ, साँझ जब अस्ताउनुहुन्छ त्यति बेला उहाँलाई हामीले यसै त्याग्न, परित्याग गरिदिन सक्दैनौँ। आज साँझ सूर्यास्त आएन भने भोलि फेरि त्यही सूर्य उदाउँदैन। तसर्थ उदाउँदो शक्तिको जति महत्त्व छ अस्ताउँदो शक्तिको पनि त्यति नै महत्त्व छ। हामी कृतज्ञ रहनुपर्छ भन्ने एउटा सन्देश पनि हो। अब नेपाल संस्कृतिको हिसाबले कति विविधतापूर्ण छ, कति धनी छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण पनि हो छठ पर्व। पहिला हामी बच्चा हुँदा पनि हामी महसुस गर्थ्यौँ छठ पर्व भने पछाडि तराई मधेसमा मात्रै मनाइन्थ्यो त्यतिखेर, पहाडमा होइन। अब काठमाडौँमा त्यति धेरै मनाउने प्रचलन थिएन। अहिले पछिल्लो समय 1-1.5 दशकदेखि त उत्तिकै चाहिँ उल्लासमय हुन्छ यहाँ। तिमीले यो भनिरहँदा मात्रिका अब हामीले आधुनिक समाजको कुरा गर्ने हो भने अर्को एउटा कुरा पनि मलाई जोड्न मन लाग्यो। पछिल्लो केही समयदेखि 1 दशकदेखि तिमीले नै ठ्याक्कै भने जस्तो गएको लगभग सरदर 1-1.5 दशकदेखि कम्तीमा हाम्रो देशमा एउटा राम्रो शब्द आएको छ कि छठलाई एकताको पर्व भनिन थालेको छ। पछिल्लो केही समयदेखि हामीले गएको 6-7 वर्ष यता हामीले यो समाचारहरू पनि पढ्ने हो भने छठलाई एकताको पर्व भनेर पनि नयाँ एउटा नाम दिएको छ। त्यो ठ्याक्कै त्यही भएर हो, किनकि एकातर्फ एउटा लजिक के हो भने काठमाडौँ जस्ता अन्य सहरहरूमा तराईवासी, तराई मूलका व्यक्तिहरूको सङ्ख्या बढ्दै गएको भएर छठ मनाउन थालेको एउटा कारण हो। तर त्यति मात्र होइन, अब तराई मूलका व्यक्तिहरूले मात्र छठ मनाइरहेका छैनन्। तराईभन्दा बाहेक वा पारम्परिक रूपमा जसले छठ मनाउँथे उनीहरूभन्दा बाहेक अन्य समुदाय त भइ नै हाल्यो, अन्य धर्मावलम्बीहरूले पनि छठ एकदम धेरै मनाउन थालेका छन्। त्यो भएर पनि यसलाई पछिल्लो समय एकताको पर्व मानिन थालिएको छ, जसले सारा नेपाललाई, सारा समुदायलाई जोड्दै गइरहेको छ। हो, पहिला हामी स्कुल पढ्दाखेरि छठ भनेपछि बिदा मात्रै भन्ने महसुस हुन्थ्यो। अहिले चाहिँ छठ पर्व हाम्रै पर्व हो कि जस्तो महसुस के पुरै विधि विधान पूर्वक नमनाइए पनि छठ पर्वमा हामी पनि सहभागी हुने, सँगसँगै मनाउने। अघि तिमीले भन्यो प्रसादको एउटा नाम ठेकुवा, खुब मिठो हुन्छ त्यो होइन। अब तराईवासी साथीहरूले त्यो प्रसाद ल्याउँछन् र खान्छौँ भनेर पर्खाइमा हामी अहिलेदेखि बसिरहेछौँ। अर्को कुरा तपाईँ दृश्यमा पनि देख्न सक्नुहुन्छ कि मुस्लिमहरूले पनि छठ पर्वको तयारीको लागि चाहिँ सँगै उत्तिकै खुसीपूर्ण तरिकाले, उत्तिकै सौहार्दपूर्ण तरिकाले चाहिँ तयारीको लागि जुटिरहेका दृश्यहरू देख्न पाइएको छ। यो भनेको चाहिँ साँच्चै नेपाल धार्मिक सहिष्णुतापूर्ण होइन, यो एकअर्कालाई स्वीकार्ने वातावरण छ, एकअर्काको संस्कृतिलाई स्वीकार्ने वातावरण छ र हामी साँच्चै कला, संस्कृति र एकताको सन्देश छर्नको लागि चाहिँ काबिल छौँ, हामी धनी छौँ भन्ने सन्देश दिएको छ। अब छठ पर्वको हामी अरू कुराकानी गरि नै हाल्छौँ। भोलि पर्सि निकोर्सि लगातार छठका विशेष दिनहरू बाँकी नै छन्। र आज अर्को एउटा प्रसङ्ग पनि छ कि अब खेल खुसी मात्रै छर्दैन, खेलले अलिकति निराश बनाएको छ। नेपाली राष्ट्रिय फुटबल टिमले हिजो भएको विश्वकप छनौट को दोस्रो चरणको खेल
2026 को विश्वकप फुटबलको दोस्रो चरणको चाहिँ खेल अन्तर्गत चाहिँ नेपालले युएईसँग खेलेको थियो हिजो युएईको घरेलु मैदान दुबईको अल मक्तुम स्टेडियममा र नेपाल युएईसँग 4-0 गोल अन्तरले पराजित हुन पुगेको छ। हुन त नेपाल र युएई बीचको खेलमा नेपाल पराजित हुन्छ भन्ने आकलन नै धेरैले गरेका थिए, किनकि नेपालभन्दा युएई वरिताको हिसाबले पनि धेरै अगाडि छ र यस अघि भएको एकमात्र खेल खेलेको थियो युएईसँग 11-0 पराजित भएको थियो 1984 मा र अहिले चाहिँ जोस कम्तीमा ड्र मात्रै गरेको भए पनि जित सरह हुन्थ्यो हाम्रो लागि, तर धेरै ठुलो अन्तर पनि नमान्नु यसलाई 4-0 गोल अन्तरले पराजित गर्यो। अहिले पछिल्लो समय स्नेहा नेपाली राष्ट्रिय फुटबल टोली आफैमा अलिकति सङ्कटपूर्ण अवस्थामा छ, थुप्रै स्तरीय खेलाडीहरू टिममा छैनन्, विदेश पलायन भएका प्रसङ्गहरू हामीले नै उठाउँदै आयौँ र यसले केही नयाँ खेलाडीलाई डेब्यू गर्ने मौका त चाहिँ भएको छ, तर देशको लागि एउटा जित एउटा पदक ल्याउनको लागि चाहिँ यसले राम्रो सन्देश दिएको छैन। हो मातृका, यो खेल भनेको आजको भोलि आउने नतिजा पनि होइन। हामीले खेलमा आज राम्रोसँग इन्भेस्टमेन्ट गरेका छौँ भने त्यसको उचित प्रतिफल आउन केही वर्ष कुर्नै पर्ने हुन्छ र जति पनि हाम्रो इन्भेस्टमेन्टहरू भएको थियो नेपाली खेलकुदमा, विशेष गरेर हामीले अहिले फुटबलको कुरा गरिरहेका छौँ, एक हिसाबले हेर्ने हो भने स्किलको कुरा होला, अरू कुरा होला, यी सबै इन्भेस्टमेन्ट गरेका खेलाडीहरू अधिकांश त विदेश पलायन भइसकेका छन्, विदेश गइसकेका छन्। त्यही भएर जब टोलीले खेल जित्छ मातृका, खेल जित्यो भनेर हामी खुसी हुन्छौँ, एउटा मात्र त्यहाँ कुरा आउँछ खेल जित्यो, हाम्रो टोली राम्रो फर्ममा छ। तर जब खेल हार्छौँ तब खेल हारियो भन्ने मात्र हुँदैन, त्यसपछि त्यस पछाडिका अन्य कारणहरूमा पनि खोतल्नु पर्ने हुन्छ, अन्य कारणहरूमा पनि छिर्नु पर्ने हुन्छ। र अब जब हाम्रो नेपाली फुटबल टोलीले यसरी खेलहरू हारिरहेको छ, अगाडि बढ्नलाई गाह्रो भइरहेको छ भने अब पनि हामीले किन हाम्रो पर्फर्मेन्स राम्रो भइरहेको छैन भनेर सोचेनौँ भने निकै ढिलो हुनेछ। सम्बन्धित निकायहरूले सोच्नै पर्ने बेला आएको छ, हामी कहाँनिर चुकिरहेका छौँ, हामीले कहाँनिर कस्तो इफोर्ट लगाउने हो जसले गर्दाखेरि हामी अगाडि बढ्न सकौँ र पक्कै पनि आज लगाएको इफोर्टको नतिजा भोलि नै आइहाल्दैन। हामीले केही समय कुर्नुपर्छ, केही समय अभ्यास गर्न दिनुपर्छ हाम्रा खेलाडीहरूलाई। तसर्थ जति ढिलो हुन्छ त्यति नै ढिलो अझ नतिजाहरू, राम्रो नतिजा, सुखद नतिजा अझै पर सर्दै जानेछन्। तसर्थ छिटोभन्दा छिटो अब यी कारणहरू पहिले आएर कहाँनिर हामीले सुधार गर्नुपर्ने त्यतातर्फ ध्यान दिनुपर्ने हुन्छ। र अब हिजो त एउटा खेल थियो युएईको, नेपाल समूह एचमा छ, समूह एचमा नेपालसँगै रहेका अन्य 3 देशहरूमा नेपाल वरियताका हिसाबले सबैभन्दा तल हो, तर यी 4 देशमा वरियताका हिसाबले युएई सबभन्दा माथि थियो। त्यही भएर आशा के गरौँ भने अबका खेलहरू नेपालका लागि केही सहज हुनेछन्। अर्को खेल मङ्सिर 5 गते छ हैन, नेपालको मैदानमै हुँदैछ फेरि, त्यो पक्कै पनि नेपालको पक्षमा आउने सम्भावना पनि देखिन्छ, किनकि यमन भनेको चाहिँ नेपालको लगभग उस्तै 8-10 वरियता मात्रै अगाडि छ यमन। र हिजो चाहिँ एउटा सुखद कुरा चाहिँ फेरि नयाँ खेलाडीले डेब्यू पनि गर्ने अवसर पाए। हिजोको खेलमा चाहिँ 3 जना खेलाडीले अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेका छन्। तीमध्ये छिरिङ गुरुङ, योगेश गुरुङ र अञ्जन राईले हिजोको खेलमा डेब्यू गरे। हिजो युएईले नेपाल विरुद्ध पहिलो हाफमै 4 गोल गरेको थियो, दोस्रो हाफमा नेपालले युएईलाई दबावमै राखेको थियो या थप गोल खानबाट चाहिँ जोगिएको थियो। आशा राख्छौँ आगामी खेलहरूमा नेपालले जित आफ्नो पक्षमा पार्नेछ र घरेलु मैदानमा हुँदै गरेको मङ्सिर 5 गते हुने नेपाल र यमन विरुद्धको खेलमा नेपालले सुखद जित आत्मसात गर्नेछ भन्ने कामना पनि हामी गर्न चाहन्छौँ। एकदम धेरै हाम्रो विशेष शुभकामना र यो 5 गते नआउँदासम्म हामीले मनमा नै अब पर्खिरहने र यो भगवानसँग प्रार्थना गरिरहेको कुरा पनि एकदम छठ पर्वमा पनि यही कामना गर्नुपर्छ। र अब खेलकुदमा जितकै कुरा गरिरहँदाखेरि मातृका क्रिकेट वर्ल्ड कपको हिजो भएको दोस्रो र अन्तिम सेमी फाइनलमा अस्ट्रेलियाको जित र अस्ट्रेलियाको जितसँगै साउथ अफ्रिकाको हारको पनि चर्चा गर्नुपर्ने हुन्छ। एकदम हिजोको खेल रोचकै थियो, किनकि साउथ अफ्रिकाले सुरुवात जसरी गर्यो निकै खराब थियो। त्यो सुरुवाती हेर्ने हो भने त 24 रन बनाउँदाखेरि 4 विकेट गइसकेको थियो। अस्ट्रेलिया यति हाबी भएको थियो कि साउथ अफ्रिकाको हालत भारत विरुद्ध जस्तै हुन्छ कि अस्ट्रेलिया विरुद्ध जस्तो पनि देखिएको थियो। तर पछि साउथ अफ्रिकाले यसरी कमब्याक गर्यो, यसरी चाहिँ आफूलाई सम्हाल्दै अघि बढ्यो कि पछि 212 रन जोड्न सफल भयो साउथ अफ्रिकाले। त्यो 212 रन बनाउनको लागि चाहिँ साउथ अफ्रिकाका मिलर ले चाहिँ पिल्लरको काम गरे हिजो हैन। उनले चाहिँ शतक पुरा गरेसँगै चाहिँ साउथ अफ्रिकाले 212 रन जोड्न सक्यो र जे होस् लज्जास्पद स्कोर बनाउनबाट जोगियो। र अस्ट्रेलियाले त्यो लक्ष्य पछ्याउने क्रममा पनि अस्ट्रेलिया पनि निकै सङ्घर्ष गर्नु पर्यो जित्नको लागि। अन्तिममा यति रोचक बन्दै गइरहेको थियो खेल कि जे होस् सङ्घर्षपूर्ण
जित निकाल्यो अस्ट्रेलियाले, 3 विकेटको जित आफ्नो पक्षमा पार्यो र भारतसँगको भेट पक्का गर्यो उपाधि भिडन्तको लागि। यो अस्ट्रेलियाको लागि सङ्घर्षपूर्ण जित भइरहँदा मात्रिका मलाई चाहिँ दक्षिण अफ्रिकाको लागि एकदमै दुःखद र दुर्भाग्यपूर्ण बहिर्गमन भयो जस्तो लाग्छ, किनकि दक्षिण अफ्रिका आफैमा निकै बलियो टोली हो र विश्वकपमै पनि राम्रै प्रदर्शनहरू रहेको छ भने विश्वकपभन्दा बाहिर पनि अब्बल प्रदर्शन रहिआएको छ दक्षिण अफ्रिकाको। तर यो भाग्य भनौँ संयोग भनौँ एकचोटि फेरि दक्षिण अफ्रिका विश्वकपको फाइनलसम्ममा पनि पुग्न सकेन र यो दुर्भाग्यलाई यो संयोगलाई टार्नबाट यसपटक पनि दक्षिण अफ्रिका चुक्यो। हो, दक्षिण अफ्रिकाले सुरुवाती पहिलो दोस्रो तेस्रो गेम यसरी खेलेको थियो कि यसपालि त उपाधि दावेदारको 1 नम्बरमा साउथ अफ्रिका हो कि जस्तो देखिएको थियो। तर पछि नेदरल्यान्डसँग हार्यो, भारतसँग अलिकति लज्जास्पद नै हार बेहोर्यो, पछि खस्किएको हो कि जस्तो लागेर हिजोको खेलमा पनि त्यति ठुलो स्कोर बनाउन सकेन र पनि अस्ट्रेलियालाई हराउने दिशामा चाहिँ गएको थियो फेरि दोस्रो इनिङमा। तर अस्ट्रेलिया जितको लागि अस्ट्रेलिया पनि उत्तिकै सक्षम थियो। यो साउथ अफ्रिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, भारत यी 4वटा देशलाई नै बलियो दावेदारका रूपमा हेरिएको थियो। 4वटै सेमिफाइनल पुगे र भारतले न्युजिल्यान्डलाई 70 रनले हराएर फाइनलमा स्थान पक्का गर्यो, अपराजित यात्रा कायम राख्दै। भने हिजो भएको दोस्रो सेमिफाइनलमा अस्ट्रेलियाले साउथ अफ्रिकालाई 3 विकेटले पराजित गर्यो। अस्ट्रेलिया यो एक दिवसीय विश्वकपमा तुलनात्मक रूपमा सबैभन्दा बलियो टोली मानिन्छ। यसले इतिहास हेर्दाखेरि अहिलेसम्म 8 पटक फाइनल खेलिसकेको छ र 5 पटक उपाधि जितिसकेको छ, जबकि भारतले 2 पटक मात्रै उपाधि जितेको छ। साउथ अफ्रिका अहिलेसम्म फाइनल पुग्न सकेको थिएन। र अस्ट्रेलियाले यसअघि 1975, 87, 1996, 1999, 2003, 2007 र 2015 मा फाइनल पुग्दाखेरि चाहिँ 1987, 1999, 2003, 2007 र 2015 गरी 5 पटक उपाधि आफ्नो पोल्टामा पारेको छ। अब आशा राख्छौँ यसपालिको उपाधि भिडन्त थप रोचक बन्नेछ, किनकि विश्वका सर्वाधिक बलिया मध्येका 2 टोली उपाधि भिडन्तको लागि भिड्दैछन् आइतबार दिउँसो 2:15 बजे। अब पहिलाको रेकर्डहरू हेर्ने हो भने सबैभन्दा ठुलो दावेदारको रूपमा हामीले रेकर्डको हिसाबले वा त्यो तथ्याङ्कको हिसाबले अस्ट्रेलियालाई हेर्न सक्छौँ। सबैभन्दा महत्त्वपूर्ण दावेदार र अहिलेको पर्फर्मेन्स हेर्ने हो भने अपराजित यात्रा कायम राखेको भारत छ र फाइनली विश्वकपको फाइनलमा 2टा ठुला टोली जो चाहिँ एक किसिमले रोमाञ्चक प्रतियोगिता हुन्छ भनेर अपेक्षाकृत पनि यही 2टा टोली गरिएको थियो, अस्ट्रेलिया र भारत। हामीले फाइनलमा अस्ट्रेलिया र भारत बीचकै भिडन्त हेर्न पाउने भएको छौँ। नोभेम्बर 19 तारिखमा हुने भएको छ यो भिडन्त र अब यही कुरासँगै नोभेम्बर 19 हामीले पर्खिनै पर्यो, मङ्सिर 5 पनि पर्खिनै पर्यो। यो दुवै दिन हामी खेलप्रेमीहरूले पर्खिनै रहनेछौँ। अहिलेलाई भने आजको मौसम कस्तो रहनेछ त्यसबारेमा केही जानकारी लिउँ। हाल देशको पश्चिमी क्षेत्रमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ भने कोशी प्रदेशमा बङ्गालको खाडीको मध्यपश्चिमी क्षेत्रमा बनेको न्यूनचापीय क्षेत्रको समेत आंशिक प्रभाव देखिएको छ। त्यस्तै अब आज दिउँसोको कुरा गर्नुपर्दा कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहनेछ, तर बाँकी भूभागमा मौसम सफा नै रहने बताइएको छ। त्यस्तै कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। र दिनानुदिन चिसो बढ्दैछ, काठमाडौँमा पनि तापक्रम निरन्तर घटिरहेको छ, त्यो महसुस हामी गर्न सक्छौँ। र देशभरि हिमपातको सम्भावना पनि विशेष त उच्च पहाडी र हिमाली भेगमा हिमपात पनि बढ्दो क्रममा रहेको छ पछिल्लो समय। तसर्थ चिसोबाट जोगिँदै, मौसमको प्रतिकूलताबाट जोगिँदै मौसमको पूर्वानुमान गरेर आफ्नो दैनिक कार्यतालिका अनुसार काम अघि बढाउनु होला भन्दै गुड मर्निङ नेपालमा अहिले हामी लिँदैछौँ यो छोटो कमर्सियल ब्रेक। ब्रेकपछि फेरि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र विभिन्न विषयवस्तुमा हामीले चर्चा गरिरहेका छौँ। हामीले लगातार चाडपर्वको कुरा गरिरहेका छौँ, क्रिकेटको कुरा गरिरहेका छौँ, फुटबलको कुरा गरिरहेका छौँ। समग्रमा भन्नुपर्दाखेरि हाम्रो जीवनमा अहिले जति पनि उत्सव, रमाइला, खुसीका क्षणहरू छन् त्यो बाँडिरहेका छौँ, त्यसैमाथि गफगाफ गरिरहेका छौँ। यी सबैका बिच हामीले केही समयदेखि एउटा दुःखद घटना पनि बाँड्नु परिरहेको छ, भुइँचालोको। र भुइँचालोको कुरा गर्नुपर्दाखेरि मात्रिका यी प्राकृतिक प्रकोपका घटनाहरू वा मानवीय प्रकोपका घटनाहरू यस्ता हुन्छन् जुन आउन त घटित हुन त एक दिन, केही समय, केही मिनटको कुरा मात्र हुन्छ, तर त्यसको प्रभाव भने वर्षौँसम्म रहिरहन्छ। र त्यसमाथि पनि कुनै देश जुन देशमा यस्ता घटनाहरू भइरहेका छन् त्यो देशको सरकार, त्यो देशको सिस्टम, त्यो देशको व्यवस्था आफैमा चुस्त दुरुस्त छैन भने त झन् नागरिकहरूले लामो समयसम्म यस्ता प्रकोपहरूको पीडा खेपिरहनु परेको हुन्छ। हो, त्यस्तै भइरहेको छ। पश्चिम नेपाल जाजरकोट र रुकुम पश्चिममा आएको भूकम्पका कारण भूकम्पबाट पीडित भएका नागरिकहरूले अझै पनि पूर्ण रूपमा राहत र सहायता पाएका छैनन् भन्ने प्रसङ्ग यहाँ पत्रिका, हाम्रो अगाडि पत्रिका छ, सबै पत्रिकाको फ्रन्ट पेजमा भूकम्प पीडितले राहत नपाएको प्रसङ्गहरू नै छन्। र यो देखिराख्नु पर्दाखेरि चाहिँ कता कता मन अमिलो हुने, निराश बनिने क्या स्नेहा। जस्तो
सरकार चुस्त दुरुस्त छ, भूकम्प पीडितलाई चाहिँ राहत दिनको लागि, सहायता दिनको लागि, सुरक्षित आवासमा लैजानको लागि भनेर सरकारका चाहिँ आधिकारिक व्यक्तिहरूले नभनेको पनि होइन। दिनानुदिन हरेक चाहिँ वक्तव्य, हरेक चाहिँ भाषणमा, हरेक छलफलमा चाहिँ त्यो कुरा उठिरहेको छ। देश विदेशबाट सहायताका रकमहरू, राहतका सामग्रीहरू आइ नै रहेका छन्। त्यो वितरणको सवालमा भएका त्रुटिहरू त हामीले छर्लङ्गै देखेकै छौँ होइन। गोदाममै कति सामानहरू थन्किने, कति सामानहरू कुहिने अवस्था पनि सृजना भयो त्यहाँ। अब त्यहाँ त्यो राहत वितरण गर्ने सवालमा पनि त्यहाँ राजनीतिकरण भयो भन्ने पनि प्रसङ्गहरू आए। अब यस्तो खालको यो एकदमै गलत नियतले जुन कामहरू भइरहेको छ, यो सस्तो लोकप्रियताको लागि या लोकप्रियताकै लागि चाहिँ राहत वितरण अथवा त्यहाँ पुग्ने क्रम जुन राजनीतिक दलहरूबाट विशेष त भइरहेको छ, यसले गर्दा नै भूकम्प पीडितहरू थप पीडामा परिरहेको आभास हुन्छ। तर यही बिचमा अन्तर्राष्ट्रिय साझेदार संस्थाहरूले चाहिँ सहयोगको आश्वासन या निर्णय गरेका छन्। युरोपियन युनियनले 28 करोड 80 लाख रुपियाँ चाहिँ भूकम्प पीडितहरूको लागि सहायता दिने, सहयोग गर्ने भनेर निर्णय गरेको छ केही दिन अगाडि। यसले चाहिँ भूकम्पबाट सबैभन्दा धेरै प्रभावित भएकाहरूको लागि चाहिँ सहयोगार्थ भनेर सो रकम 28 करोड 80 लाख बराबरको सहयोग दिने घोषणा गरेको। यो चाहिँ मानवीय सहायता स्वरूप यो रकम प्रदान गरिनेछ र आवास, शुद्ध पेय, जल र सरसफाइमा पहुँच सुनिश्चित गर्ने तथा स्वास्थ्य सम्बन्धी सेवाका निम्ति चाहिँ जाजरकोटमा र रुकुम पश्चिमका भूकम्प पीडितलाई मानवीय सहायता स्वरूप चाहिँ यो रकम प्रदान गर्ने निर्णय गरेको हो ईयूले। यो निर्णय त आफ्नो ठाउँमा छँदैछ मातृका, पक्कै पनि हामीले अब यो अहिलेको यस्तो विषम विकट परिस्थितिमा यस्ता खालका निर्णयहरू हाम्रा सहयोगी संस्थाहरूलाई हामीले आभार प्रकट गर्ने एउटा ठाउँमा होला। तर फेरि प्रश्न के आउँछ भने भएकै सहयोग, उठेकै रकमहरू, आएकै जुन यी सामग्रीहरू छन् विभिन्न देशहरूबाट, आफ्नै देशबाट पनि जति पनि सङ्कलन भएका छन्, त्यसैको वितरणमा सरकारले एउटा नियमितता राखिरहन सकेन र त्यही कुरा हामीले बारम्बार सुन्दै आइरहेका छौँ। राहत वितरणमा नियमितता भएन, सही समयमा सही ठाउँमा पुग्नुपर्ने राहत पुगेन र त्यसपछि फेरि यो यति यो सहयोग जुन आइरहेको छ, यो सहयोग पनि फेरि राम्रैसँग सञ्चालन होला नहोला त्यो आफैमा प्रश्न उठ्छ होइन। किनकि हाम्रो देशको व्यवस्थामा, सिस्टममा, प्रणालीमा सबैभन्दा ठुलो समस्या नै राजनीतिकरणको हो। हाम्रो कुनै पनि संस्था, कुनै पनि इन्स्टिच्युट, कुनै पनि बडी, कुनै पनि निकाय राजनीतिबाट मुक्त छैन। तर फेरि यो भनिरहँदाखेरि राजनीति आफैमा नकारात्मक शब्द हो कि भन्ने खालको भान पनि हुन्छ, त्यो पनि होइन। तर गलत तरिकाले गरिने राजनीतिको कुरा गरौँ जहाँ चाहिँ आसेपासे आफ्ना भोटरहरू, मतदाताहरूसम्म मात्र पुग्ने। किनकि अब अहिले अर्को चुनावको लागि तयारी पनि त थाल्नु पर्यो नि होइन। यो सबैभन्दा गलत परिपाटी हो। र अब यो राहत वितरणकै कुरा गर्ने हो भने मातृका, लामो समय थियो जब हामी नेपालीहरू स्थानीय जनप्रतिनिधि विहीन थियौँ। सबै कुरा जिल्ला प्रशासन कार्यालयले मात्र गरिरहेको थियो र बारम्बार कुरा के उठ्थ्यो भने स्थानीय तहमा आफूले चयन गरेका प्रतिनिधि नभएकै भएर थुप्रै ठाउँमा अव्यवस्थाहरू छन् भनेर। तर अब यो कुरालाई पनि अब टेक्न सकिँदैन। हामी त अब संविधान जारी भइसकेपछि पनि दोस्रो कार्यकालमा छौँ होइन। स्थानीय सरकारको पनि दोस्रो कार्यकाल चलिरहेको छ र दोस्रो कार्यकालसम्म आइपुग्दा पनि अब त वडा तहबाट पनि यो परिचालन गर्न सकिन्थ्यो, राहत वितरणका काम गर्न सकिन्थ्यो, जहाँ एकातर्फ एक द्वार प्रणालीबाट राहत सङ्कलनको काम भइरहेको छ। सङ्घीय सरकारमा पनि प्रधानमन्त्री मातहत रहेको कोषमा राहत सङ्कलन गर्ने काम भएको छ भने वितरणको काम पनि एक द्वार प्रणालीबाट हुँदै गर्दाखेरि हामीले स्थानीय तहमा वडाको सहयोग लिन सक्थ्यौँ। कम्तीमा मात्रिका मलाई कस्तो लाग्छ भने एउटा वडा मात्रको कुरा हेर्दाखेरि एउटा वडामा मात्र कहाँ कतिवटा घर परिवार प्रभावित छन्, सबैभन्दा धेरै आवश्यकता के कुराको रहेको छ त्यहाँ, त्यो कुराको तथ्याङ्क एउटा वडाले मात्र आफ्नो ठाउँमा राखिदिने हो भने पनि काम त कति सहज हुन्थ्यो होला। एकदम। अब संविधानले स्थानीय तहलाई सर्वाधिक बलियो बनाउने र नागरिकको सबैभन्दा नजिकको सरकारको रूपमा परिकल्पना गरेर सोही बमोजिमका अधिकारहरू दियो। एकल अधिकारहरू थुप्रै छन् त्यसमा। र तर यो अवस्थामा यस्तो खालको विषम परिस्थितिमा आफ्नो नागरिकको सुरक्षाको लागि, राहत वितरणको सवालमा नागरिकको हितको लागि काम गर्नको लागि चाहिँ स्थानीय तह निरीह बनिरहेका छन्। अब स्थानीय तहले गर्नुपर्ने काम, गर्न सक्ने काममा पनि सङ्घको, प्रदेशको या उच्च राजनीतिक दलको चाहिँ उच्च स्तरीय नेतृत्वको हस्तक्षेप त्यो पनि हुन सक्छ, देखिन्छ। र स्थानीय तहका त्यहाँका मेयर, वडाध्यक्षले त्यो सामाजिक सञ्जालमा असन्तुष्ट पोखेको पनि हामीले बारम्बार देखेका छौँ। तर जे होस्, नागरिकको सुरक्षा पहिलो प्राथमिकता बन्नुपर्छ। राज्य सञ्चालनको लागि, नागरिकको हितको लागि, देश विकासको लागि, समृद्धिको लागि राजनीति अपरिहार्य छ, अनिवार्य छ।
नभई नहुने कुरा हो। तर त्यही राजनीतिले चाहिँ खराब प्रभाव देखाउन थाल्यो, नकारात्मक प्रभाव देखाउन थाल्यो भने त्यही राजनीति प्रत्युत्पादक बन्छ देश विकासकै लागि फेरि। र जे होस्, अब देशले प्रयास गरिरहेको छ, अब राम्रो गर्ला, त्रुटिहरू सच्याउला भन्ने आशा राख्दै थुप्रै देशहरूबाट हामीले सहयोग पनि पायौँ। भारत छिमेकी मुलुक भारतले राहतहरू पठायो, चाइनाले पटक पटक पठायो होइन, पठाउँदै पनि छ। र EUले अब 28 करोडभन्दा बढीको चाहिँ सहयोग गर्ने घोषणा गर्यो, आफैमा निकै राम्रो घोषणा हो। कुरो आउँछ व्यवस्थापन राम्रोसँग हुन सक्यो भने त यो ठुलो रकम हो, किनकि धेरैलाई यसले चाहिँ सहयोग पुर्याउन सकिन्छ। सँगसँगै अस्ट्रेलिया सरकारले पनि भूकम्प पीडितलाई भनेर 5 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। काठमाडौँ स्थित अस्ट्रेलियाली राजदूतावासमा चाहिँ यो निर्णय भएको हो। देश विदेशबाट सहयोग जुट्ने क्रम जारी छ, तर भूकम्प पीडितसम्म राम्रोसँग नपुगिरहेको यो अवस्था पनि विद्यमान छ। हामी आशा राख्छौँ र यो आग्रह पनि गर्छौँ सरकारलाई पनि कि भूकम्प पीडितहरूको हित, भूकम्प पीडितहरूको सुरक्षा पहिलो प्राथमिकता बनोस्। यो आएका सहयोग रकमहरूमा एक थोपो पनि गुनपुतला नलागोस् भन्छन् नि गाउँले भाषामा, 1 इन्च पनि तलमाथि नपरिकन भूकम्प पीडितको सहयोगको लागि खर्च होस्। तर हामीले 72 उदाहरण हेर्ने हो भने मात्रिका भूकम्प प्रभावितकै लागि आएका राहत सामग्री वा जति पनि यो सहयोगका लागि आएका रकम नै छन्, यी ठ्याक्कै प्रभावितसम्म पुग्ने हुन् वा अन्यत्र जाने हुन्, त्यसको कुनै यकिन नै छैन। र अब त यस्तो नहोला भनिरहँदाखेरि फेरि अर्को एउटा घटना भएको छ र अहिलेसम्म जस्ता खालका गतिविधिहरू देखेका छन् ती गतिविधिहरूले हामी अहिले पनि सुध्रिएका छैनौँ नै भन्ने देखाएको छ। त्यही भएर यो भन्ने दुःखद कुरा हो, भूकम्प प्रभावितको नाउँमा जे जति जहाँबाट आएका छन् ती भूकम्प प्रभावितसम्म नै पुग्नुपर्छ भन्दै अब अर्को प्रसङ्गतर्फ लागौँ। चाडबाडको कुरा गरिरहेका छौँ र चाडबाडको कुरा गरिरहँदाखेरि दसैँ लागेदेखि नै मातृका काठमाडौँ त खाली नै भयो। अब दसैँ सकेपछि केही काठमाडौँमा बाहिर गएकाहरू फिर्ता आए, तिहारबाट अब सक्यो, तिहार पनि सक्यो, तिहार सकेपछि अझ फिर्ता आउन बाँकी रहेकाहरू अझै पनि आइरहेका छन्। तर अहिले पनि काठमाडौँमा पूर्ण रूपले जस्तो भिडभाड हुन्थ्यो त्यो भइसकेको छैन, किनकि छठ बाँकी नै छ। छठ मनाउन अहिले पनि धेरै बाहिर गएका छन् र अब छठ सकिएपछि फाइनली काठमाडौँ छोडेर बाहिर गएकाहरू, काठमाडौँ भनिरहँदा हामीले यो काठमाडौँ राजधानीको 3वटै जिल्लाको कुरा गरिरहेका छौँ, काठमाडौँ, ललितपुर, भक्तपुर, बाहिर गएकाहरू छठ सकेपछि सबै आउलान्, काठमाडौँभित्रै लान् भन्ने एउटा आशा छ। तर यो आशाका बीच सधैँ चाहिँ हरेक वर्ष चाहिँ यसपटक पनि काठमाडौँ खाली हुँदाखेरि यो चोरी चकारीमा रहेकाहरूका लागि भने सुनौलो अवसर थियो र यसपालि पनि राम्रैसँग काठमाडौँमा चोरी भयो। हो, प्रहरीले यो चाडपर्व चाहिँ सौहार्दपूर्ण शान्तपूर्ण तरिकाले सम्पन्न भयो भनिरहँदाखेरि फेरि चोरीका घटना चाहिँ उल्लेख्य रूपमा भएको तथ्याङ्क सार्वजनिक भएको छ। यो चाडपर्वको बीचको यो 20 दिन जतिको अवधिमा काठमाडौँ, भक्तपुर र ललितपुर गरी काठमाडौँ उपत्यकाबाट मात्रै 37 स्थानमा चोरी डकैतीका घटनाहरू भए र 1 करोडभन्दा बढीको धनमाल चाहिँ चोरी भयो। यसमा चाहिँ फेरि प्रहरीमाथि नै प्रश्न उठेको छ अलिकति, किनकि ठाउँ ठाउँमा सीसी क्यामेराहरू जडान भएका छन्, हुन त अझै पनि अपर्याप्त होला। प्रहरीहरू ठाउँ ठाउँमा तैनात गरिएका थिए चाडपर्वमा, र पनि चोरीको घटना कसरी बढ्यो भन्ने कुराले चाहिँ सुरक्षा निकायमाथि नै प्रश्न एउटा तेर्सिएको छ। अलिकति तथ्याङ्कमै जाँदाखेरि चाहिँ यो 20 दिनको अवधिमा सबैभन्दा धेरै चाहिँ भक्तपुरबाट चोरी भएको छ। स्नेहा, भक्तपुरबाट 50,56,000 बराबरको धनमाल चोरी भएको छ भने काठमाडौँबाट 27,79,445 रुपियाँ बराबरको धनमाल चोरी भएको छ र ललितपुरका विभिन्न 10 स्थानबाट 25,30,750 रुपियाँ बराबरको धनमाल चोरी भएको प्रहरीले नै जानकारी दिएको छ र चोरीको आरोपमा 7 जनालाई विभिन्न स्थानबाट पक्राउ गरिएको छ। यसले चाहिँ अब काठमाडौँ अझै पनि पूर्ण रूपमा सुरक्षित छैन कि क्या हो, होइन? अब प्रहरीले सुरक्षा दिने संयन्त्र, सुरक्षा दिने रणनीति बदल्नु पो पर्छ कि परिमार्जन गर्नु पर्छ कि जस्तो पनि त्यो सङ्केत देखाएको छ। मलाई चाहिँ यसमा के लाग्छ भने नि मातृका, हामीले एउटा आदर्श समाजको कल्पनासम्म गर्न सक्छौँ। एउटा यस्तो समाज, एउटा यस्तो सहर जहाँ अपराधका घटना हुँदैनन्, शून्यमा पुग्छन् भन्ने एउटा कल्पना हुनसक्छ फगत, तर वास्तविकतामा त्यस्तो कहिले पनि हुँदैन, काहीँ पनि हुँदैन, होइन? हामीले हाम्रो देशको मात्र किन कुरा गर्छौँ, विकसित देशका सहरमा पनि घटनाहरू घट्छन्। त्यसैले अब यो चोरी डकैती या कुनै पनि अन्य अपराधका घटनाहरू हुँदैनन् भनेर कल्पना त गर्न पाइयो, तर अब त्यसलाई चाहिँ वास्तविकतामा कति थोपर्ने भन्ने कुरा हो। तर हामीले भएकै संसाधनहरू कसरी बेस्ट युटिलाइज गर्न सक्छौँ भन्ने कुरा हो। र अघि हामीले अब यो प्रहरी वा सुरक्षा निकायमाथि कुरा गरिरहँदाखेरि अबको समय यस्तो समय हो जहाँ चाहिँ बढ्दो अपराधहरूलाई मानवीय संसाधनकै भरमा मात्र थेग्न रोक्न सकिँदैन। हामी निकै अगाडि बढिसकेको छौँ, समाज निकै अगाडि बढिसकेको छ, प्रविधि यति अगाडि बढिसकेको छ कि अब समय आइ नै सकेको छ जहाँ चाहिँ मानवीय संसाधन सँगसँगै हामीले प्रविधिको पनि उचित सदुपयोग गर्नै पर्छ। मानवीय संसाधन मात्रको भरमा कुनै पनि अपराध नियन्त्रण गर्नु अब सम्भव छैन। र तिमीले त्यही कुरा गरिरहँदा CCTV को कुरा निकाल्यौ, होइन?
एक त अपर्याप्त छन् मातृका र अर्को कुरा के छ भने जति पनि जडान गरिएका छन् सडकहरूमा चोकहरूमा त्यसमध्ये अधिकांश बिग्रिसकेका छन् र त्यसको उचित मर्मत सम्भार हुन सकेको छैन। प्रहरी आफैले पनि बेला बखत मातृका भन्ने गरेको छ। प्रहरीले हामीलाई अपराध नियन्त्रणमा सबैभन्दा ठुलो सहयोगीको रूपमा यो सीसीटीभी क्यामेराहरू, अब रोड एक्सिडेन्टहरूको कुरा गर्ने हो भने त थुप्रै किसिमका क्यामेराहरू जसले स्पिड मोनिटर गर्नेदेखि लिएर क्लोज वेमा गएर चाहिँ अब नम्बर्स पनि मिल्न सक्ने खालका थुप्रै प्रविधिहरू आइसकेका छन्। यी कुराहरूमा हामीले जति धेरै इन्भेस्टमेन्ट गर्छौँ हाम्रो समाज अब त्यति नै सुरक्षित हुन्छ, किनकि अब त्यो समय नै रहेन कि जहाँ हामीले प्रहरीका जवानहरू वा प्रहरीभित्र तैनाथ जति पनि मानवीय संसाध हुन्छन् उनीहरूको मात्र भर परेर उनीहरूलाई मात्र दोष दिन सक्ने अवस्थै छैन। चोरहरूले पनि त आफूलाई अब यो प्रविधि मैत्री बनाउँदैछन् नि त, होइन? त्यही हिसाबले हामीले चाहिँ यस्ता घटनाहरूलाई रोक्नु छ वा कम गर्नु छ भने डेफिनेटली अब हामीले हाम्रो पहिलो प्राथमिकता सरकारको देशको पहिलो प्राथमिकता भनेको प्रविधि मैत्री कसरी हुने त्यतातर्फ जानुपर्छ। हो, प्रविधि मैत्री सुरक्षा प्रणाली अपनाउनै पर्छ। नाइट भिजन सीसी क्यामेराका कुराहरू हुन्छन्, होइन? जोस् प्रहरीले माग पनि राखिरहेको छ। अब गृह मन्त्रालय मात्र रहन्छ सुरक्षा निकाय। गृह मन्त्रालयले सम्पूर्ण नागरिकको सुरक्षाको लागि प्रहरीको चाहिँ सुरक्षा रणनीति, सुरक्षा सम्बन्धी काम गर्नको लागि प्रहरीलाई सहजता हुने खालको काम कदम चाल्छ होला। यी तथ्याङ्कहरू बाहिरिँदाखेरि अब आशै राख्ने हो, हेर, होइन? अब अर्को कुरा, पछिल्लो केही दिनदेखि निकै चर्चित छ, टिकटक ब्यान भयो, टिकटक चल्न छोड्यो भनेर धेरैले चाहिँ अलिकति आक्रोशित त्यो स्वभाव पनि देखाइरहेका छन्। सामाजिक सञ्जालका अरू माध्यमहरूबाट चाहिँ आक्रोश पोखिरहेका छन्। कतिले त सर्वोच्च अदालतसम्म जाने पनि भनिसकेका छन्। कतिपय व्यक्तिहरूले, अधिवक्ता, पत्रकारहरूले त्यो आवाज उठाइरहेको हामी देख्यौँ। अब कतिपयले भने ठिक हो, यो टिकटकले साँच्चै समय बर्बाद गरेको थियो, चाहिँ समाजमा एउटा एक खालको चाहिँ सामाजिक सद्भाव भड्काउने काम गरिरहेको थियो भनेर सरकारको निर्णयलाई समर्थन पनि गरिरहेको अवस्था छ। तर मिश्रित छ प्रतिक्रिया। तर अलिकति चर्को आवाज चाहिँ टिकटक फिर्ता हुनुपर्छ, टिकटक चलाउनुपर्छ भन्ने आवाज बढी हो कि जस्तो देखिन्छ। यही बिचमा फेरि टिकटकले नेपाल सरकारको आधिकारिक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको नाममा पत्र काटेको छ यो निर्णयप्रति असन्तुष्टि व्यक्त गर्दै। तिमीलाई कस्तो लाग्यो? होइन, यो त स्वाभाविक नै थियो मातृका। अब टिकटक व्यवसाय जोडिया छ फेरि यहाँ। हो, एक्ज्याक्टली, यो स्वाभाविक थियो। नेपालमा टिकटक प्रयोगकर्ताको सङ्ख्या ठुलो रहेको छ र थुप्रै देशमा टिकटकलाई बन्द गरिएको छ। हाम्रो आफ्नै अब छिमेकी मुलुककै कुरा गर्ने हो भने भारतमा पनि प्रतिबन्धित छ टिकटक, अमेरिकामा पनि राम्रोसँग टिकटक चल्दैन, होइन? थुप्रै विकसित देशहरू छन् जहाँ टिकटकलाई पूर्ण रूपले बन्देज लगाइएको छ। र यस्तो अवस्थामा केही यस्ता देशहरू छन् जहाँ खुला रूपले मजाले टिकटक प्रयोग गर्न पाइन्थ्यो, जसमध्ये हाम्रो एउटा देश पनि थियो। र हाम्रो जस्तो देशमा टिकटकमाथि प्रतिबन्ध लगाइयो भने पक्कै पनि यो टिकटकको लागि अलिकति टाउको दुखाएको कुरा भने हो। त्यही भएर अब टिकटकले असन्तुष्टि जनाउनु स्वाभाविक कुरा हो व्यावसायिक हिसाबले, त्यसमा कुनै पनि दुई मत रहेन। तर यसमा राम्रो कुरा एउटा के छ भने 7 बुँदे पत्र पठाइएको छ दूरसञ्चार प्राधिकरणको नाममा र त्यसमा चाहिँ टिकटकले नेपाल सरकारको जति पनि नियमावलीहरू छन्, नियमहरू छन् वा सामाजिक सञ्जालहरूलाई नियमन गर्नेदेखिका जति स्टेपहरू सरकारले लिने भनेको छ ती सम्पूर्ण कदमहरूमा हाम्रो समर्थन रहेको भनेर टिकटकले जनाएको छ भने यसअघि नेपाल सरकारकै तर्फबाट केही प्रतिनिधिहरूसँग टिकटकका प्रतिनिधिहरूको वार्ता पनि भएको थियो जहाँ चाहिँ नेपाल सरकारले नियमन गर्न चाहेका जति पनि स्टेपहरू थियो त्यसमा टिकटकका प्रतिनिधिहरूले साथ दिन्छौँ भनेका थिए। सो एक किसिमको आश्वासन आएको छ नेपाल सरकारले टिकटक नियमन गर्नका लागि जे जति पाइलाहरू उठाउनेछ त्यसमा हामी साथ दिनेछौँ। आशा छ यो टिकटकलाई ब्यान नै गर्ने प्रतिबन्ध नै गर्ने निर्णयमाथि पुनर्विचार हुनेछ भनेर भनिएको छ। यो एउटा राम्रो स्टेप हो किनकि टिकटक जस्ता कुनै पनि सामाजिक सञ्जालमाथि नियमन गर्न वा नियन्त्रण गर्नका लागि पूर्ण रूपले सरकार आफैले पक्कै पनि सक्दैन होला जबसम्म त्यो प्लेटफर्मकै सहयोग रहँदैन र टिकटकले त्यो सहयोग रहने भनेर चाहिँ बताइसकेको छ। हो, अब यो सरकारले गरेको निर्णयमा सरकार आफै असफल भएको हामीले प्रत्यक्ष देखिरहेकै छौँ। टिकटक चलाउन चाहनेले थुप्रै खालका प्रविधि अपनाएर टिकटक चलाइरहेका छन् भन्ने कुरा पनि आइरहेको छ। यदि टिकटक चलाउनु मात्रै नै खराबी हो भन्ने सरकारलाई लागेको हो भने त टिकटक चलाउन रोक्न त सरकारले नसक्ने रहेछ। भनेपछि अन्तिममा कुरा के आयो? नियमन गर्नुपर्ने कुरा आयो। कसैलाई चाहिँ यो गर्दै नगर भन्नुभन्दा पनि यसरी गर, यो वेबाट चाहिँ काम गर भनेर चाहिँ नियममा बाँध्नुपर्छ भन्ने आवाज नै बलियो गरी उठेको छ र सरकारले पुनर्विचार गर्छ र गर्नुपर्छ भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा पनि। किनकि सामाजिक सञ्जाल प्रविधि विकास भएको प्रविधि बिना मान्छे अब रहन सक्दैन किनकि मानिसको दैनिकीका सारथी भइसके यी सामाजिक सञ्जालहरू। अब विकृति कहाँ छैन स्नेहा? टिकटकमा मात्रै त छैन नि त। युट्युब हामी खोलेर हेर्न थाल्यौँ भने त्यहाँ पनि त विकृतिका श्रृङ्खलाहरू छन्। फेसबुक रिल्सका नाममा कस्ता कस्ता कुराहरू आइरहेका हुन्छन्। अब एक त आएका कुरा सबै ग्रहण गर्ने कि नगर्ने, हेर्ने कि नहेर्ने भन्ने कुरा हामी प्रयोगकर्ताले पनि ध्यान दिनु पर्यो।
र अब यो सरकारले टिकटक बन्द गर्ने निर्णयलाई चाहिँ यो चेतावनीको रूपमा लिएर यस अगाडि अलिकति नराम्रो खालको कन्टेन्ट हालेकाहरूले अब सजग भएर चलाउनु पर्यो र सरकारले पनि नियमन गर्ने वातावरण बनाउनुपर्छ र सामाजिक सञ्जालबाट आजको युगका मानिसलाई विमुख गराउँछु भन्नु चाहिँ फेरि मूर्खता हुन्छ यसमा। पक्कै पनि नेपाल सरकारले पुनर्विचार गर्ला किनकि अधिकांश युवाको आवाज अहिले यही छ। र गुड मर्निङ नेपालमा फेरि पनि अब हामी अर्को ब्रेकतर्फ लाग्छौँ, तर ब्रेकपछि अन्य थुप्रै रोचक प्रसङ्गहरू रहेका छन्, चर्चा गर्न बाँकी नै छ। अहिलेलाई अर्को ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। अब हामीसँग केही विशेष सामग्रीहरू बाँकी नै छन्। स्नेहा, आज एउटा विशेष दिन, आज अन्तर्राष्ट्रिय विद्यार्थी दिवस। विद्यार्थी भन्ने बित्तिकै हामी परिवर्तनका संवाहक, भविष्यका कर्णधार, बालबालिकालाई भने जस्तै भविष्यका कर्णधार विद्यार्थीलाई पनि भनिन्छ र हरेक खालका परिवर्तनको संवाहक चाहिँ विद्यार्थी हुन् र हरेक देशको, हरेक समाजको, समुदायको विकासको लागि र समाजको भविष्यको अनुहार हुन् विद्यार्थी भनेर मानिन्छ। र विभिन्न खालका यिनै उपमासहित चाहिँ लामो समयदेखि अन्तर्राष्ट्रिय विद्यार्थी दिवस मनाइँदैछ। अब हामी पनि विद्यार्थी हौँ होइन, हामीलाई पनि शुभकामना। पक्कै पनि हामीलाई पनि शुभकामना। जसले जहाँ पढ्दै हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, सबैलाई शुभकामना। र अब यो अन्तर्राष्ट्रिय विद्यार्थी दिवसको कुरा गरिरहँदाखेरि कतै न कतै अब अहिलेको समयमा भने अलिकति यसलाई चाहिँ कुनै पनि देशको व्यवस्थासँग पनि जोडेर हेर्न थालिएको छ। देशको व्यवस्था भन्नाले अलिकति पोलिटिकल हिसाबमा पनि, किनकि तिमीले अघि परिवर्तनको संवाहक भन्दै थियौ। र एउटा सत्य के हो भने हामीले अघि पनि कुरा गर्दै थियौँ, राजनीति आफैमा नराम्रो कुरा होइन। राजनीति आवश्यक छ। कुनै पनि देशलाई चलाउने नीति नै राजनीति हो, राज्यलाई चलाउने नीति नै राजनीति हो। त्यसैले राजनीतिको सकारात्मक तरिकाले त्यसको चाहिँ प्रयोग वा त्यसमाथिको जुन हाम्रो आफ्नो संहिता छ भनौँ न, आचार संहिता हरेक ठाउँको हुन्छ। हामी एउटा नेताको रूपमा उचित संहिताभित्र रह्यो भने राजनीति कदापि किमार्थ खराब होइन। र कतै न कतै विद्यार्थी दिवसलाई पनि देशको वा विश्वकै एउटा सिस्टम नै बदलिने कुरासँग जोडेर पनि हेर्ने गरिएको छ, किनकि विश्वमा थुप्रै यस्ता परिवर्तनहरू आएका छन् जुन चाहिँ विद्यार्थीले गर्दा नै सम्भव भएको हो। जबसम्म युवा अगाडि बढ्दैन मात्रका कुनै पनि परिवर्तन सम्भव हुँदैन। र त्यही भएर पनि विद्यार्थीहरूको अलिकति विशेष रोल रहन्छ। हाम्रै देशमा जतिपटक पनि व्यवस्थाहरू फेरिए, जतिपटक पनि ठुला आन्दोलनहरू भए, युवाहरू नै त्यसमा सहभागी रहेका थिए। र हामीले युवा भन्ने बित्तिकै पक्कै पनि विद्यार्थी भन्ने बुझ्छौँ। र हाम्रो देशको कुरा गर्दा त मात्रका विद्यार्थी राजनीति यसै पनि प्रसिद्ध छ, निकै उर्वर छ। राजनीतिमा आउने हो भने विद्यार्थी पढ्दै राजनीति गरेन भने राजनीतिमा आउन गाह्रो छ। नेपालको इतिहास, राजनीतिक इतिहास हेर्ने हो भने अहिले हामीले देखिरहेको शीर्ष नेतृत्वका अनुहार जति पनि छन्, ती सबै अनुहार मध्येका अधिकांश अनुहार पढाउँदै राजनीतिमा होमिएर आज देशको तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ पुष्पकमल दाहाल। अब केपी शर्मा ओलीकै कुरा गरौँ, शेरबहादुर देउवा लगायत शीर्ष नेतृत्वदेखि सबै तल्लो तह जति पनि राजनीतिमा छन् अधिकांश चाहिँ विद्यार्थी राजनीतिलाई नै जरा बनाएर, जग बनाएर आएका हुन्। र आजको दिन चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थी दिवस चाहिँ सन् 1939मा चेक रिपब्लिकमा नाजीहरूले एउटा विश्वविद्यालयमा प्रवेश गरेर चाहिँ त्यहाँ दर्जनौं विद्यार्थीहरूको हत्या गरेका थिए। एउटा घटना घटेको थियो, दुःखद घटना। त्यो घटनाको स्मरण गर्दै त्यो सम्झना स्वरूप चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थी दिवस मनाउन थालिएको हो। र त्यसपछिका वर्षहरूमा विद्यार्थीले राजनीति मार्फत, अरू थुप्रै खालका सामाजिक सेवा मार्फत चाहिँ समाजमा पुर्याएको योगदानको स्मरण गर्दै, सम्मान गर्दै, त्यसलाई स्वीकार्दै चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थी दिवस विभिन्न कार्यक्रम गरेर मनाइन्छ। अब विद्यार्थीको योगदान भन्ने बित्तिकै शिक्षा, ज्ञान, राजनीति होइन, थुप्रै हिसाबले हुन्छ। त्यो भएर आज अब विद्यार्थीहरूको यो सुखद दिवसको अवसरमा सम्पूर्ण विद्यार्थीहरूलाई, शिक्षण संस्थाहरूलाई, शिक्षकहरूलाई पनि शुभकामना भन्न चाहन्छु। मात्रका मलाई चाहिँ एउटा कुरा थप्न चाहिँ के मन लागेको छ भने हामीले राजनीतिक परिवर्तनहरूको कुरा गऱ्यौँ, किनकि सबैभन्दा धेरै चर्चामा आउने कुरा नै हुन्। तर समय बदलिँदै जाँदाखेरि, हाम्रो परिवेश बदलिँदै जाँदाखेरि कति बेला कस्तो खालको आन्दोलन वा कस्तो खालको परिवर्तनको खाँचो छ त्यो पनि फरक भइरहेको छ। कुनै बेला हामीले राजनीतिक रूपान्तरण समाजको आवश्यकता हुन्छ भने कुनै बेला कुनै किसिमको सांस्कृतिक वा सामाजिक रूपान्तरणको खाँचो भइरहेको हुन्छ। रूपान्तरण जस्तो सुकै होस्, चाहे त्यो राजनीतिक रूपान्तरण होस् वा सामाजिक सांस्कृतिक खालका रूपान्तरण होस्, हरेक रूपान्तरणको यो जिम्मा विद्यार्थीले वा युवाले नै बोक्नुपर्ने हुन्छ। र अहिलेको समाजको हामीले कुरा गर्ने हो भने हाम्रो देशमा मात्र होइन, विश्वभरि नै अहिले चुनौती के देखेको छ भने हामीले कसरी एकअर्काले स्वीकार्न नसक्दाखेरि नै यति धेरै द्वन्द्वहरू, यति धेरै युद्धहरू, यति धेरै मनमुटावहरू देखिरहेका छौँ। तसर्थ
तसर्थ अब अहिलेको आवश्यकता मलाई के लाग्छ भने अब विद्यार्थीहरूले नेपालको कुरा गर्ने हो भने हामीले तिमीले अघि भने जस्तो राजनीतिका लागि विद्यार्थी क्षेत्र वा शिक्षा क्षेत्र उर्वर भूमि मानिन्छ होइन। तर त्यति मात्र नभएर अब हाम्रा देशका युवाले वा विद्यार्थीहरूले सामाजिक रूपान्तरणको, सांस्कृतिक रूपान्तरणको, नैतिक रूपान्तरण पनि म भन्छु होइन, अलिकति यो मोरालिटीको कुराहरूलाई पनि वहन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आवश्यकता अब त्यो रहेको छ किनकि अहिले मात्रिका हामीले थुप्रै ठाउँमा युवावर्गहरूमा पनि यो असामाजिक वा अहिले जति पनि यो सामाजिक सञ्जालकै विवादहरू पनि आइरहन्छन् बेला बखतमा। सामाजिक सञ्जालमा पनि सक्रिय रहने वा जसलाई चाहिँ हामी असामाजिक असान्दर्भिक प्रसङ्गहरू भन्छौँ ती कुराहरूमा इन्भल्भ रहने भनेको त फेरि ती नै युवा जमात नै हुन्। त्यसैले आफ्नो एनर्जी कतातर्फ लगाउने, कस्तो खालको पोजिटिभिटीतर्फ जाने कि नेगेटिभिटीतर्फ जाने, त्यो अलिकति सुझबुझका साथ निर्णय लिने चाहिँ विद्यार्थीहरूले नै हो। एकदमै। अब नेपालमा विद्यार्थी राजनीतिको कुरा गर्दाखेरि झन् अझै बलियो प्रश्न उब्जिन्छ। नेपालका विद्यार्थीहरू राजनीति गर्ने मामलामा चाहिँ त्यो द्वेष, कलह, हिंसाको त्यो बिउ मानसिक रूपमा चाहिँ रोप्छन् मस्तिष्कमा र हामी देख्छौँ विभिन्न कलेजहरूमा विद्यार्थी राजनीतिको नाममा भएका कलहहरू त्यसले राम्रो परिणाम दिइरहेका हुँदैनन्। त्यसैले स्नेहाले भने जस्तै नैतिकतामा टेकेर राजनीतिक चेत पनि बढाउन सक्यो विद्यार्थीहरूमा भने पक्कै त्यसले समाजमा राम्रो प्रभाव पार्छ र इतिहासमा आज अर्को एउटा पनि महत्त्वपूर्ण यो बिर्सन लागेको हुन चाहिँ तर अब सम्झिनुपर्छ होइन मात्रिका बिर्सनु हुँदैन, हामीले सम्झिनुपर्छ। तर होइन यसले चाहिँ विश्वलाई केही कालखण्ड विश्वलाई तहस नहस बनाउने दिशातर्फ लग्यो। थुप्रै क्षेत्र, थुप्रै होइन हरेक क्षेत्रलाई यसले नकारात्मक प्रभाव पार्यो। कोभिड-19 को पहिलो चाहिँ कोभिड-19 भाइरस लागेको भनेर पत्ता लागेको दिन हो आज। चीनको वुहान प्रान्तको हुबेई भन्ने स्टेटमा चाहिँ नि त्यहाँका एकजना 55 वर्षीय एकजना पुरुषलाई कोभिड-19 लागेको भनेर पत्ता लागेको थियो। सन् 2019 मा हो। त्यही 2019 मै पहिलो केस पत्ता लागेकै भएर यसलाई कोभिड-19 भनेर पनि भनियो। र कोभिड-19 को पहिलो केस चीनको युहानमा आजै पत्ता लागेको थियो, देखिएको थियो, भेटिएको थियो भनौँ न। जबकि त्यति बेला चीनले चाहिँ त्यसलाई यो एउटा नयाँ संक्रमण हो भनेर स्वीकारेको थिएन, नयाँ किसिमको भाइरसको आक्रमण हो र यसलाई चाहिँ अलिकति सचेत भएर यतातर्फ हेर्नुपर्छ भनेर स्वीकारेन। त्यसको केही सातापछि मात्र यो चाहिँ कोरोना संक्रमण वा कोभिड-19 भनेर त्यसपछिका चाहिँ अरू यो सकारात्मक वा भनौँ न यो सुरक्षात्मक स्टेपहरू उठाइएको थियो। र यो पहिलो केस जुन केसपछि लगभग 2-3 वर्ष हाम्रो जीवन पूर्ण रूपले ठप्प भयो। हामीले विश्वभरि नै थुप्रै आफ्ना आफन्तजनहरू गुमाए। विश्वले अहिलेसम्म देखेका ठुला महामारीहरू मध्येको एक रहेको थियो यो बेला। र बिर्सन यसकारणले हुँदैन भनेका हौँ, यो सम्झिराख्यौँ भने हामी आइन्दा आफ्नो स्वास्थ्यलाई लिएर, आफ्नो परिवारको, घर परिवारको स्वास्थ्य र जीवनलाई लिएर सचेत रहन्छौँ। त्यो भएर मात्र बिर्सन लायकको होइन भनेर भने एकदम। यो युद्ध बिना नै भएको ठुलो नरसंहार थियो कोभिड-19 को यो संक्रमण, यो महामारीको प्रभाव। यो जानकारी दिँदै गुड मर्निङ नेपालबाट बिदा लिने बेला भएको छ। हामीले यो साताबाट पनि बिदा लिँदैछौँ र अब अर्को साताको सुखद सुरुवात सहित गुड मर्निङ नेपाल भन्दै तपाईँको टेलिभिजन सेटमा आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजनमा नै हेर्दै गर्नुहोला। तपाईँका आगामी दिनहरू सुखमय बनुन्। शुभकामना सहित धन्यवाद र बिदा चाहन्छौँ।